नमस्कार सबै मेरा दर्शकहरुमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईँलाई चाहिँ योगा फर थ्रोट इन्फ्लेक्सन मैले हिजो आजभन्दा एक दिन अगाडि तपाईँहरूलाई चाहिँ सोर थ्रोटको बारेमा एउटा भिडियो बनाएको थिएँ। आज मैले चाहिँ तपाईँलाई फोर थ्रोट इन्फेक्सनको बारेमा चाहिँ बताउन गइरहेको छु। तपाईँको घाँटीमा इन्फेक्सन हुने विभिन्न कारणहरू हुनसक्छन्। ब्याक्टेरिया, भाइरस, त्यस्तै गरेर फेरि तपाईँहरूलाई कमन कोल्ड, त्यस्तै गरेर फेरि घाँटीमा हुने केही समस्याहरू, त्यस्तै गरेर फेरि साइनिसको समस्या, त्यस्तै गरेर फेरि तपाईँहरूलाई एलर्जीको कारणले पनि हुनसक्छ। केही खानपानमा गडबड भयो भने त्यस्तो बेलामा पनि हुनसक्छ। त्यस्तै गरेर फेरि मौसमको कारणले पनि धेरै गर्मी मौसममा पनि यस्तो अथवा चिसो मौसममा हामीले जस्तै यो फ्रिजको पानी डाइरेक्ट खाइयो भने पनि त्यस्तो अवस्थामा पनि तपाईँहरूलाई यो थ्रोट इन्फेक्सन हुनसक्छ। यसको लागि चाहिँ विभिन्न प्रकारका योग टेक्निकहरू, आयुर्वेदिक टेक्निकहरू छन्। त्यसको लागि चाहिँ तपाईँ चाहिँ मेरो भिडियोलाई अन्तिम सहेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला, ताकि तपाईँहरूले लेटेस्ट नोटिफिकेसन पाउनुहुनेछ र त्यसपछि तपाईँहरूले मेरो भिडियोलाई चाहिँ सकभर छिटो चाहिँ हेर्नलाई सहयोग पुग्नेछ। तपाईँले सबभन्दा पहिला के ख्याल गर्नुहोला भन्दा प्यारेन्थाइसिस भनेर भन्छ, त्यो प्यारेन्थाइसिस भनेको चाहिँ थ्रोट इन्फेक्सनलाई चाहिँ सबभन्दा के कारणले हुन्छ, तपाईँले कारण रिजन पत्ता लगाउनु होला। त्यसपछि बल्ल चाहिँ अगाडि बढ्नु होला, कुन खानाले भएको छ कि अथवा कुनै कारणले भएको छ त्यो कुराहरूलाई चाहिँ तपाईँले पत्ता लगाउनु होला। सबभन्दा सकभर चाहिँ सक्नुहुन्छ भने जिन्दगीभरि नै तपाईँले पानी तताएर चाहिँ मन तातो पानी खानुहोला, त्यसले चाहिँ तपाईँको घाँटीलाई हमेसा राम्रो राख्ने गर्छ। र तपाईँले आयुर्वेदिक टेक्निकहरूमा चाहिँ तपाईँले मुलेठी पनि खान सक्नुहुन्छ। मुलेठी मुखमा चबाएर राख्ने भए पनि घाँटीले एकदम सफा गर्ने गर्छ। त्यस्तै गरेर फेरि अर्को थ्रोट इन्फेक्सनको लागि चाहिँ तपाईँले फिटकेरी, थोरै थोरै फिटकेरी पनि खान सक्नुहुन्छ, त्यसले पनि त्यसलाई घाउहरूलाई ठिक गर्ने गर्छ। अर्को कुरा निम पनि एकदम राम्रो हुन्छ यो घाँटीको घाउहरूलाई ठिक गर्नुको लागि। त्यसै गरेर फेरि अर्को भनेको चाहिँ तपाईँले सबैभन्दा पहिला पानी तताउनुहोस्, त्यसपछि त्यसलाई मनतातो बनाएर त्यसमा चाहिँ थोरै हल्दी अथवा हल्दी राखिदिनुहोस्, थोरै यो तुलसी पत्ता राखिदिनुहोस् र त्यसैले फेरि गर्गल अथवा कुल्ला गर्न सक्नुहुन्छ, त्यसले पनि तपाईँको घाँटी धेरै नै ठिक गर्ने गर्छ। त्यसै गरेर फेरि घाँटीको लागि चाहिँ तपाईँलाई अदुवा पनि एकदमै राम्रो हुन्छ। अदुवा, त्यस्तै गरेर फेरि मुलेठी, त्यस्तै गरेर फेरि एलोभेरा पनि एकदमै राम्रो हुन्छ घाँटीको लागि। त्यस्तै गरेर फेरि अरू इम्युनिटी सिस्टम बढाउने विभिन्न प्रकारका चिजहरू चाहिँ तपाईँले भिटामिन सी युक्त खानाहरू पनि खान सक्नुहुन्छ, अमला पनि खान सक्नुहुन्छ। त्यस्तै गरेर फेरि अर्को घाँटीको लागि चाहिँ धेरै राम्रो भनेको चाहिँ तपाईँलाई पुदिना पनि राम्रो हुन्छ। त्यस्तै गरेर फेरि यो गिलोई पनि राम्रो हुन्छ, गिलोई पनि घाँटीको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईँलाई एउटा एकदम राम्रो टेक्निक भनेको तपाईँहरूले सुत्नुभन्दा एक दुई घन्टा अगाडि चाहिँ काँचो बेसार पिस्नुहोस्। पिसिसकेपछि त्यो काँचो बेसारको आधा चम्चा चाहिँ घाँटीमा सलक्क खाँदै अलिअलि खानुहोस्, त्यो अलिअलि यहीँ घाँटीमा राख 5 मिनट जति राखिदिनु भने त्यसले पनि तपाईँको घाँटी एन्टी इन्फ्लेमेटरी अथवा सुजनहरू छ भने, केही घाउहरू छ भने पनि त्यसलाई पनि निको गर्नको लागि चाहिँ एकदमै सहयोग गर्छ। र अर्को कुरा, तपाईँले केही योग आसनहरू पनि गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ पहिलो आसनमा चाहिँ तपाईँले लाइन पोज गर्न सक्नुहुन्छ, यस्तरी बसेर गर्ने आसनमा चाहिँ यस्तरी बस्नुहोस्, त्यसपछि जिब्रो यस्तरी पहिला फोल्ड गर्नुहोस् र यो खिचडी मुद्रा बनाउनुहोस्। त्यसपछि सास फाल्दा आवाज निकाल्दै बिचमा हेर्ने हेरेर त्यसपछि यो अजनी चक्रमा हेर्नु होला, दुइटै आँखाले है त ल सास लिनुहोस्। त्यस्तै गरेर फेरि तपाईँले भुल नमन पढाएमा आसन पनि गर्न सक्नुहुन्छ, यो पनि घाँटीको लागि एकदमै राम्रो हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 गर्दै फेरि बिस्तारै यस्तरी आउनु होला। त्यसै गरेर फेरि अर्को आसनमा चाहिँ तपाईँले सामान्य रूपमा चाहिँ
यसरी धनुर्वक्र आसना गर्न सक्नुहुन्छ। धनुर्वक्र आसना पनि तपाईँहरूको घाँटीको लागि चाहिँ धेरै राम्रो आसना। यस्तो गर्नुहोस्, यसरी छुनुहोस्, सास लिनुहोस्, 1 2 3 होल, 2 3 4 5 6 7 8 9 10 सास फाल्दैनुहोस्, 1 2 3 गर्दै गर्नु होला। र मकर आसना चाहिँ रिल्याक्स गरिदिनु होला। यो पनि तपाईँहरूको थ्रोट चक्रको लागि अथवा स्पेसल्ली विशुद्धि चक्रको लागि, थाइरोइड ग्लान्सको लागि, सबै घाँटीको एरियाको लागि, टन्सिलको लागि, सबैको लागि चाहिँ यो योगा आसना चाहिँ राम्रो हुने गर्छ। तपाईँले यसलाई पनि तपाईँले आफ्नो योगिक लाइफस्टाइलमा चाहिँ चेन्ज गरिदिनु होला। यसलाई पनि तपाईँको आफ्नो योगा आसनामा चाहिँ समावेश गरिदिनु होला। त्यसै गरेर फेरि यसरी गरेर सुपाइन पोजिसन, फेरि तपाईँले अर्को आसना पनि गर्न सक्नुहुन्छ। त्यो आसनाको लागि चाहिँ तपाईँले बिस्तारै यसरी हलासना, सर्वाङ्गासना यिनीहरू पनि गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ सर्वाङ्गासना गर्नुहोस्, पहिला यस्तरी गर्नुहोस्, तनक्क तन्काउँदिनु होला है। यसलाई चाहिँ यस्तरी सिधा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यस्तरी सक्नुहुन्छ भने विदाउट सपोर्ट पनि 1 2 3 4 5 6 गर्नुहोस्। र बिस्तारै हलासना गर्नुहोस्। यो हलासना पनि हाम्रो थाइरोइड ग्लान्सको लागि चाहिँ धेरै नै राम्रो र एकदमै युजफुल यो आसना हो। यस्तै टक्कै यस्तै पनि गर्न सक्नुहुन्छ। यो हलोको जस्तो देखिने भगवान्, यसको नाम चाहिँ हलासना राखिएको हो। यसले पनि हाम्रो थाइरोइड ग्लान्सलाई चाहिँ हाम्रो घाँटीलाई एकदमै कम्प्रेस गर्ने गर्छ। ब्लड सर्कुलेसनहरू राम्रोसँग जानको लागि पनि एकदमै राम्रो फाइदा दिनेछ। यसलाई पनि निरन्तर रूपमा आफ्नो योगामा चाहिँ समावेश गर्नुहोला। त्यसपछि बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, फेरि बिस्तारै बिस्तारै यसरी फेरि बिस्तारै आउनुहोला। तपाईँ कोर मसल छ भने डाइरेक्टली पनि उता जान सक्नुहुन्छ। त्यसपछि अब अर्को योगा आसनाको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा, यस्तरी खम्चाएर चाहिँ सुप्त बद्ध कोण आसना पनि गर्न सक्नुहुन्छ। सुप्त वज्रासन, यो आसना पनि एकदमै राम्रो हुन्छ घाँटीको लागि। 1 2 3 4 5 6 7 8 9 10 गर्दै यस्तैमा अलिबेर चाहिँ बस्नु होला। यो पनि तपाईँहरूको घाँटीको लागि चाहिँ एकदमै राम्रो योगासना हो। यसलाई पनि समावेश गरिदिनुहोस्। त्यसपछि फेरि तपाईँले अर्को योगासनमा बिस्तारै यो फिस पोज अथवा मत्स्य आसना पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ बिस्तारै बिस्तारै यहाँ हातभित्र राखिदिनुहोस् र यस्तरी 1 2 3 4 5 6 7 8 9 10 गरिदिनुहोस् र बिस्तारै रिलिज गरिदिनुहोस्। यो मत्स्य आसना पनि घाँटीलाई एकदम राम्रो गर्छ। त्यसपछि ब्रिज पोज पनि गर्न सक्नुहुन्छ। सेतुबन्ध आसना, कन्दर आसना, सेतुबन्ध सर्वाङ्ग आसना पनि गर्न सक्नुहुन्छ। साथ धेरै टनक्क यस्तो गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 गर्नुहोस्। त्यसपछि फेरि बिस्तारै यस्तो चक्र आसना पनि गर्न सक्नुहुन्छ, विल पोज भनेर भन्छ। यो पनि टनक्क गर्नु, 1 2 3 4 5 6 7 8 9 10 गर्दै बिस्तारै फेरि यस्तरी रिल्याक्स गरिदिनु होला। र बिस्तारै तपाईँहरूले अर्कोलाई आसनमा चाहिँ सास लिनु, सास फाल्ने, 1 2 3 होल 2 3 4 5 6 सास फाल्दै जानुहोस्, 1 2 3 लिँदै आउनु, सास फाल्दै जानुहोस्, 1 2 3 होल 2 3 4 5 6 इनहेलिङ, 1 2 3 गर। सल्लक यस्तरी सब आसनमा रिल्याक्स गरिदिनुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, फेरि बिस्तारै तनक्क शरीर तन्काउनुहोस्, फेरि दाहिने साइडबाट यस्तै टक्क हुनुहोस्। यसपछि तपाईँले चाहिँ अर्कोमा प्राणायामहरूमा चाहिँ भास्त्रिका प्राणायाम गर्न सक्नुहुन्छ। त्यसको लागि
यसले पनि हाम्रो चेस्टलाई चाहिँ एकदम राम्रो गर्ने गराउँछ, कफहरू निकाल्नको लागि पनि सहयोग गर्ने गर्छ, हाम्रो शरीरमा चाहिँ यो चेस्ट एरियामा हिट उत्पन्न गर्नको लागि पनि काम गर्ने गर्छ। त्यसै गरेर फेरि उज्जाई प्राणायाम पनि गर्नु होला, उज्जाई प्राणायाम पनि थ्रोट चक्रको लागि एकदमै राम्रो हुन्छ। सास लिनुहोस्, गर्नुहोस्। त्यसपछि अर्कोमा चाहिँ अनुलोम विलोमले पनि तपाईँको इएनटी आँखा नाक घाँटीको लागि राम्रो हुन्छ। सास लिनुहोस्, सास फाल्नुहोस्, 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 सास लिनुहोस्। त्यसपछि लास्टमा भ्रामरी गर्नु होला है, सन्मुखी मुद्रामा बनाउनुहोस्, हातलाई चाहिँ सिधा बनाउनुहोस्, सबै बुढी औँठाले कान, त्यसपछि आँखा नाक मुख सबै यसरी छोपिदिनुहोस्। बाहिरी चिजबाट चाहिँ कन्सन्ट्रेसनभित्र ल्याउनुहोस्, सास लिनुहोस्, यति गरिसकेपछि तपाईँले चाहिँ आफ्नो हेल्थलाई एकदम राम्रो ख्याल गर्नुहोला र तपाईँले आफ्नो चिजले केले केलाई असर गर्छ, के खाँदा ठिक हुन्छ भनेर खानपानमा ध्यान दिनुहोस्। सुत्दा चाहिँ धेरै लामो समयसम्म सुत्नुहोस्, रेस्ट गर्नुहोस्, अघिपछि भन्दा चाहिँ एक दुई घन्टा बढी सुत्नुहोस्, थ्रोट इन्फेक्सन भएको बेलामा, र हाइजेनिक फुडहरू खानुहोस्, हरियो सागपातहरू खानुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।